र त पोटेन्शियल भनेको माइनस जीएम बाई कति पढ्छौ आर पढ्छौ र यो पोटेन्शियल इज डिफाइन्ड एज के हो त पोटेन्शियल एनर्जी पर युनिट मास देयरफोर ग्रेभिटी एन्ड ग्रेविटेसनमा यो भनेको m टाइम्स v त्यसकारण माइनस जीएमएम डिभाइडेड बाई आर भनेर पढ्छौ यो ग्रेभिटेसनल पोटेन्शियलमा जीएमएम बाई आर भनेर पढ्छौ ग्रेभिटेसनल पोटेन्शियलमा यो पोटेन्शियल एनर्जीको बारेमा पढ्छौ। अब यहाँनिर कहिलेकाहीँ क्वेसनमा हेरेर त पोटेन्शियल एनर्जी अफ द सिस्टम अफ चार्ज भनेर आइदिन्छ। पोटेन्शियल एनर्जी अफ सिस्टम अफ चार्ज भनेको र त हामीले सबै भएको पोटेन्शियल एनर्जी चाहिँ पोसिबल पोटेन्शियल एनर्जी जोड्नुपर्छ। जस्तो यो दुईटाको बीचमा हुन्छ, यो दुईटाको बीचमा हुन्छ, यो दुईटाको बीचमा हुन्छ। त्यही भएर हेर त हाम्रो यदि इक्विलैटरल ट्रायंगलमा तिमीलाई यदि तीनटा चार्ज राखेको छ भने 3 सेट्स अफ चार्ज छ भने पोटेन्शियल एनर्जी अफ द सिस्टम कति भन्दा हामीले यो तीनटैको काउन्ट गरेर 3 सेट्सकै काउन्ट गरेर राख्नुपर्छ। तर एक्चुअली यसलाई यसरी बुझ्ने चाहिँ होइन, एक्चुअली यसरी यसलाई बुझ्ने चाहिँ होइन। बुझ्ने चाहिँ खास के हो यो भनेको भने एक्चुअल मिनिङ चाहिँ तिमीसँग यहाँनिर एउटा ट्रायंगल छ, पहिला यो ट्रायंगलमा कुनै पनि चार्ज थिएन, अब यो ए पोइन्ट छ, यो बी पोइन्ट छ, यो सी पोइन्ट छ। पोटेन्शियल एनर्जी अफ द सिस्टम भनेको म बुझाइदिन्छु है। अब तिमीलाई Q1 चार्ज यहाँनिर छ, अब यो Q1 चार्जलाई तिमीले के गर्नु पर्यो भने इन्फिनिटी देखि ए सम्म ल्याउनु पर्यो। Q1 चार्जलाई तिमीले इन्फिनिटी देखि ए सम्म ल्याउनु पर्यो। तिमीले गर्ने इन्फिनिटी ए वर्क डन गर्नु पर्यो, तर तिमीले गर्ने वर्क डन त 0 छ। किन? यहाँ त सिस्टममा कुनै पनि चार्ज छैन, एमा पनि चार्ज छैन, बीमा पनि छैन, सीमा पनि छैन, कुनै पनि चार्ज छैन भनेपछि तिमीले कुनै फोर्सको एगेन्स्टमा तिमीले वर्क डन गर्नै परेन, सकियो। अब सेकेन्डमा ट्रायंगलमा तिमीलाई के लेख्नु पर्यो भने अब Q2 लाई फेरि इन्फिनिटी देखि बी सम्म ल्याउनु पर्यो, तर अलरेडी Q1 त एक्जिस्ट छ नि त। अब त ए मा Q1 आएर बसिसकेको छ, कुरा बुझ। ए मा Q1 आएर बसिसकेको छ भने अब तिमीले गर्ने वर्क डन इन्फिनिटी देखि बी सम्म गर्ने वर्क डन भनेको त Q1 Q2 डिवाइडेड बाइ 4 पाई एप्सिलन नट आर हो तिमीले गर्ने वर्क डन। अब फाइनली तिमीले फेरि के गर्नु पर्यो भने हेर त यो Q3 भन्ने चार्जलाई पनि इन्फिनिटी देखि ए सम्म ल्याउनु पर्यो, इन्फिनिटी देखि सी सम्म ल्याउनु पर्यो Q3 भन्ने चार्जलाई पनि। तर अब त तिमीले वर्क डन एउटाको एगेन्स्टमा गरेर पुगेन, ए को एगेन्स्टमा पनि गर्नु पर्यो, बी को एगेन्स्टमा पनि गर्नु पर्यो। किनभने तिमीलाई मैले भनिहालेँ अहिले अलरेडी ए मा Q1 चार्ज मैले ल्याइसकेको छु, अलरेडी बी मा मैले Q2 चार्ज ल्याइसकेको छु। अब तिमीले ल्याउनु पर्ने Q3। त्यही भएर अबको केसमा तिमीले गर्ने वर्क डन भने कति हुन्छ त? एक त Q1 को एगेन्स्टमा गर्नु पर्यो, Q1 Q3 डिवाइडेड बाइ 4 पाई एप्सिलन नट आर हो, अनि एक त फेरि Q2 को एगेन्स्टमा गर्नु पर्यो Q2 Q3 डिवाइडेड बाइ 4 पाई एप्सिलन नट आर। त्यही भएर यसरी एउटा ट्रायंगलमा तीनटा चार्ज छ भने अब टोटल एनर्जी अफ द सिस्टम कति त भन्दा तिमीलाई W इन्फिनिटी ए, W इन्फिनिटी बी, W इन्फिनिटी सी हो। यसले के दिन्छ भने तिमीलाई टोटल एनर्जी अफ द सिस्टम दिन्छ। यो होलले तिमीलाई के दिन्छ भने टोटल एनर्जी अफ द सिस्टम दिन्छ। त्यही भएर हामीले अब यो चाहिँ इन डिटेल भन्ने तरिका, तर इन्ट्रान्स पढ्ने विद्यार्थीले यति त थाहा पाउनुपर्छ, किन कहाँनिर क्वेसन ट्विस्ट हुन्छ थाहा हुँदैन। तर अब सिम्पली म्याथमेटिकल गर्दा चाहिँ टोटल एनर्जी अफ द सिस्टम भन्यो भने खर्र जोड्दिनै सक्यो है। अब त्यसै गरी हेर त नेक्स्टमा यहाँनिर अब एउटा तिमीलाई स्क्वायरमा 4 वटा चार्ज छ, एउटा स्क्वायरमा तिमीलाई यसरी छ 4 वटा चार्ज छ, यो स्क्वायरमा 4 वटा चार्ज छ भने अब टोटल एनर्जी अफ द सिस्टम निकाल्दाखेरि Q1 Q2 को बीचमा निकाल्नु पर्यो, Q2 Q3 को बीचमा निकाल्नु पर्यो, Q3 Q4 को बीचमा निकाल्नु पर्यो। त्यति मात्र निकालेर पुगेन, फेरि Q1 Q3 को बीचमा निकाल्नु पर्यो, फेरि Q2 Q3 को बीचमा निकाल्नु पर्यो। Q1 र Q3 गर्दाखेरि यो √2a भन्ने आउँछ, किनभने यो पनि a यो पनि a। त्यही भएर हेर त Q1 र Q3 गर्दाखेरि √2a आउँछ, Q2 र Q4 गर्दाखेरि पनि √2a आउँछ, √2a आउँछ। बाँकी सरर एड गर्दै जानुपर्ने होइन। यसलाई चाहिँ हामी टोटल एनर्जी अफ द सिस्टम भनेर भन्छौँ है त, टोटल एनर्जी अफ द सिस्टम भनेर भन्छौँ है त एकचोटि। ल अब एकचोटि फेरि मैले देखाइदिएँ, तिमीहरू ढिलो आछौ, फेरि ब्याक स्लाइड भन्छौ के भन्छौ, फेरि एकचोटि मैले भने। आज हामीले सुरु गरेको कहाँदेखि भन्दा यो 1 नम्बरदेखि। अब इलेक्ट्रिक पोटेन्शियल एनर्जी त मैले बुझाउनै परेन, जानिहाल्यो। इलेक्ट्रिक पोटेन्शियल एनर्जी त मैले बुझाउनै परेन, जानिहाल्यो। अनि
पोटेन्शियल एनर्जी अफ द सिस्टम भनेको चाहिँ के हो त भने तीनटा चार्ज यदि इक्विलैटरल ट्रायंगलमा छ, यो त इक्विलैटरल ट्रायंगल किन दिया भने डिस्टेन्स हिसाब गर्नलाई। अब तीनटा चार्ज यदि कुनै सिस्टममा छ भने टोटल एनर्जी अफ द सिस्टम भनेको के हो त भन्दा सिम्पल भाषामा भन्दाखेरि यो दुईटाको एनर्जीलाई पनि सम गर्ने, यो दुईटाको एनर्जीलाई नि सम गर्ने, Q1 Q2 4 पाई एप्सिलन नट R, Q2 Q3 लाई पनि सम गर्ने 4 पाई एप्सिलन नट A, अनि Q1 र Q3 लाई पनि सम गर्ने यसरी तीनटा सम गर्दिने। यो सम्झ U1 U2 U3 तीनटालाई सम गर्दै। तर यसको फन्डामेन्टल मिनिङ के हो त? फन्डामेन्टल मिनिङ के हो त भने तिमीलाई हेर त यो ट्रायंगल छ, ट्रायंगलमा पहिला हेर त कुनै पनि चार्ज छैन, नथिङ भनेपछि मैले Q1 लाई इन्फिनिटीबाट A सम्म ल्याउँदा त मैले 0 वर्क डन गरेको, किन कुनै पनि फोर्स छैन, अरु कुनै पनि चार्ज छैन, नथिङ। त्यही भएर कुनै हेर त फोर्सको एगेन्स्टमा मैले वर्क डन गर्नु परेन। अनि त्यसपछि तिमीले यहाँबाट हेर त BC, अब यो B मा यहाँबाट B सम्म ल्याउँदाखेरि जुन तिम्रो गर्ने वर्क डन हुन्छ नि, यहाँदेखि B सम्म ल्याउँदाखेरि Q1 Q2 डिवाइडेड बाइ 4 पाई एप्सिलन नट R। किनभने यहाँ त अलरेडी Q1 एक्जिस्ट छ, Q1 एक्जिस्ट छ भने तिमीले यसको एगेन्स्टमा गर्नु पर्यो र यसको एगेन्स्टमा तिमीले गर्ने वर्क डन भनेको यति वर्क डन हो। यसको एगेन्स्टमा तिमीले इन्फिनिटीदेखि यहाँसम्म ल्याउँदाखेरि गर्ने वर्क डन भनेको यति वर्क डन हो। अनि यो दुईटा अलरेडी प्रेजेन्स भइसकेपछि अब Q3 ल्याउनलाई त तिमीले यसको एगेन्स्टमा नि गर्नु पर्यो, यसको एगेन्स्टमा नि गर्नु पर्यो, दुईटैको एगेन्स्टमा गर्नु पर्यो। त्यही भएर यो तीनटैलाई सम अप गर्यो भने टोटल एनर्जी अफ द सिस्टम भनेको यो हो। यो 0 भइहाल्यो, यो एउटा सिंगल टर्म हुन्छ, यसमा दुईटा टर्म हुन्छ। टोटल एनर्जी अफ द सिस्टम को मिनिङ यो है त। ल अब नेक्स्ट हो, अब इलेक्ट्रोन भोल्ट त मैले भन्नै पर्दैन। हेर त फिजिक्समा एनर्जी को युनिट कतिवटा हुन्छ ल भन त, कसलाई थाहा छ? एनर्जी को युनिट के हुन्छ? एउटा त एकमा जूल हुन्छ, जूल को साथी के हो? अर्ज जूल को साथी। दुई नम्बरमा हिटमा हामी के भन्छौँ? क्यालोरी भन्ने युज गर्छौं, यति क्यालोरी। र त हिटमा हामी क्यालोरी भन्ने युज गर्छौं हैन, क्यालोरी। अनि त्यसपछि 3 नम्बरमा हामी के युज गर्छौं? केडब्ल्युएच। केडब्ल्युएच भने थाहा छ? किलोवाट आवर। इलेक्ट्रिसिटी को हामीले युज गर्दाखेरि के गर्छौं? किलोवाट आवर युज गर्छौं। अनि 4 नम्बरमा एनर्जी के हुन्छ? इलेक्ट्रोन भोल्ट हुन्छ। फिजिक्समा यति चारवटा एनर्जी को युनिट हुन्छ, कुरा बुझ है। फिजिक्समा यति चारवटा युनिट हुन्छ, फिजिक्समा यति चारवटा युनिट हुन्छ, जूल, अर्ग, क्यालोरी, अनि त्यसपछि किलोवाट आवर, इभी। अब तिमीलाई थाहा छ नि, हेर त 1 जूल इज इक्वल टु कति? 10 टु द पावर 7 अर्ज, यति त थाहा छ। अनि 1 क्यालोरी इज इक्वल टु कति? 1 क्यालोरी इज इक्वल टु 4.2 जूल, यो पनि थाहा छ। अनि 1 केडब्ल्युएच भनेको कति? 3.6 into 10 to the power 6 जूल, यो पनि थाहा छ। अनि 1 इलेक्ट्रोन भोल्ट भनेको कति? 1 इलेक्ट्रोन भोल्ट भनेको 1.6 into 10 to the power -19 जूल। ल भाइ फिजिक्समा टोटल युनिट चारवटा हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। टोटल युनिट चारवटा हुन्छ भन्दा थाहा पाउनु पर्यो। अब तिमीलाई 1 इलेक्ट्रोन भोल्ट को डेफिनेसन के हो त? 1 इलेक्ट्रोन भोल्ट को डेफिनेसन भनेको हेर त, इट इज एन एनर्जी, it is an energy, यो भनेको gained by an electron, gained by an electron when accelerated through PD of कति त? 1 volt। एउटा इलेक्ट्रोनले 1 volt एनर्जी 1 volt पोटेन्शियल डिफरेन्समा एक्सिलरेट गर्दाखेरि यसले जति एनर्जी गेन गर्छ त्यो एनर्जी को नाम चाहिँ के हो त? 1 इलेक्ट्रोन भोल्ट हो। डेफिनेसन कहाँबाट आयो? यहीबाट आयो। V is equal to U by Q naught। सो U भनेको कति त? Q naught V। अब इलेक्ट्रोन को लागि तिमीले के लेख्छौ? EV लेख्छौ। भनेपछि एउटा इलेक्ट्रोनलाई तिमी 1 भोल्टमा एक्सिलरेट गर। यो भनेको तिमीलाई एउटा इलेक्ट्रोनमा 1.6 into 10 to the power -19 कुलम भोल्ट। सो यो भनेको 1 इलेक्ट्रोन भोल्ट भनेको 1.6 into 10 to the power -19 जूल। किन? कुलम भोल्ट भनेको जूल हो, कुलम भोल्ट भनेको जूल हो। अब यहाँ त्यस्तो त कहीँ छैन। अब मोडर्न फिजिक्समा पढ्या होला हैन, अब यहाँ त सोध्दैन, तर यति कुरा चाहिँ थाहा पाइराख्नु पर्यो। जस्तो यहाँनिर चार्ज छ, यति कुरा चाहिँ बुझिराख्नु पर्यो। यहाँनिर तिमीलाई एक्सिलरेटिङ पोटेन्शियल छ, यहाँनिर एनर्जी छ। अब मलाई भन्दै जाऊ ल।
एउटा इलेक्ट्रोनलाई मैले 1 भोल्टमा एक्सिलरेट गरेँ भने 1 इलेक्ट्रोन भोल्ट हुन्छ। एउटा इलेक्ट्रोनलाई मैले 10 भोल्टमा एक्सिलरेट गरेँ भने एनर्जी 10 इलेक्ट्रोन भोल्ट हुन्छ। तर मैले एउटा प्रोटोनलाई 10 भोल्टमा एक्सिलरेट गरेँ भने एनर्जी कति हुन्छ ल भन। एउटा प्रोटोनलाई मैले 10 भोल्टमा एक्सिलरेट गरेँ भने एनर्जी कति हुन्छ ल भन, कति हुन्छ? ओके 10 इलेक्ट्रोन भोल्ट। ल एकजनाले आन्सर दिएछ 10 इलेक्ट्रोन भोल्टै हुन्छ। ओके यो पनि मैले कुरा बुझेँ। अब फेरि एकचोटि क्वेसन देखि, एउटा अल्फा पार्टिकलसँग 10 इलेक्ट्रोन भोल्ट छ भने हेर त तिमीलाई एक्सिलरेटिङ पोटेन्शियल कति हुन्छ ल भन भन भन, लेख लेख, अल्छी नमानी लेख। एक्सिलरेटिङ पोटेन्शियल कति हुन्छ? ओके ओके दुईजनाको आन्सर आयो, तीनजनाको आन्सर आयो। ठिक छ, यत्रो 100 कति जनामा तीनजनाले मात्र आन्सर लेखे त 213 जनामा। ल ओके ल हेर, यो एउटा कुरा कन्फ्युज नहो। यसमा कति हुन्छ भने हेर त 5 इलेक्ट्रोन भोल्ट हुन्छ, 5 भोल्ट हुन्छ सरी। अब किन यस्तो हुन्छ त? किनभने तिमीलाई अल्फा भनेको तिमीलाई थाहा छ नि, हिलियमको न्यूक्लियस ट्वाइस He4। यो अल्फामा कति हुन्छ? अल्फामा हेर त न्यूक्लियसमा तिमीलाई चार्ज कति हुन्छ भने दुईटा प्रोटोन बराबरको चार्ज हुन्छ, मतलब दुईटा इलेक्ट्रोन बराबरको चार्ज हुन्छ। दुईटा प्रोटोन बराबरको चार्ज हुन्छ मतलब दुईटा इलेक्ट्रोन बराबरको चार्ज हुन्छ। त्यही भएर हेर त यु अल्फा इक्वल टु के गर्नु पर्यो? क्यू अल्फा भी। सेम रिलेसन हेर, यु अल्फा इक्वल टु क्यू अल्फा भी। अल्फालाई एक्सिलरेट गर्नु भनेको दुईटा प्रोटोन या दुईटा इलेक्ट्रोन बराबरलाई एक्सिलरेट गर्नु हो। दुईटा प्रोटोन या दुईटा इलेक्ट्रोनलाई, दुईटैमा चार्ज सेम छ, माससँग मलाई मतलब छैन। त्यही भएर यसलाई तिमीले 5 भोल्टमा एक्सिलरेट गर्यो भने यो भनेको 10 इलेक्ट्रोन भोल्ट हुन्छ। अथवा एउटा प्रोटोनले क्यारी गर्ने 5 इलेक्ट्रोन भोल्ट, अर्कोले क्यारी गर्ने 5 इलेक्ट्रोन भोल्ट, यो दुईटा जोडेर अब कति हुन्छ? 10 इलेक्ट्रोन भोल्ट हुन्छ। है कुरा बुझ। यो धेरै झुक्किने भनेको विद्यार्थी यो पोइन्टमा झुक्किन्छ, धेरै झुक्किने भनेको विद्यार्थी यो पोइन्टमा झुक्किन्छ। जस्तो तिमीले पढ्यो होला नि, हाम्रो डी ब्रोग्ली वेवलेन्थ भनेको एउटा सर्टकट के को लागि भने अल्फाको सर्टकट पढ्या छौ, 0.101 डिवाइडेड बाइ √v एङ्गस्ट्रम आउँछ, त्यो पढ्या छौ। अब यसमा यहाँनिर कहिलेकाहीँ के आउँछ भने हेर त √v आउँछ। इफ अनि क्वेसनले के सोधिरहेको हुन्छ भने तिमीले पढायो होला, यो फेरि सरले धेरै भनेर कन्फ्युज बनाउनु भयो भनौला फेरि। इफ ई अल्फा इक्वल टु उसले भनेको छ 4 इलेक्ट्रोन भोल्ट हुन्छ, त्यसपछि डी ब्रोग्ली वेवलेन्थ कति हुन्छ भन्दा 4 इलेक्ट्रोन भोल्ट भनेको एक्सिलरेटिङ पोटेन्शियल 2 भोल्ट मात्र हो। कुरा बुझ। त्यसकारण तिमीले यहाँनिर लेख्दाखेरि हेर त आन्सर लेख्दाखेरि कति लेख्ने त 0.101 डिवाइडेड बाइ √2 एङ्गस्ट्रम आन्सर लेख्नुपर्छ है। यही अल्फामा √2 एङ्गस्ट्रम लेख्नुपर्छ यो आन्सर। र त्यो इट्स अ क्वाइट पपुलर क्वेसन। अनि यो क्वेसन चाहिँ तिमीलाई हेर त बुकमा फेरि यही फर्ममा आउँछ, 0.101 into √2 एङ्गस्ट्रम, 0.101 डिवाइडेड बाइ 2 एङ्गस्ट्रम अनि 0.101 डिवाइडेड बाइ √2 एङ्गस्ट्रम। यही क्वेसन हुन्छ, त्यहाँ पनि खुब ख्याल गर्नुपर्छ है यो अल्फाको विषयमा चाहिँ। बुझ्यो मेरो कुरा? बुझ्यो है? अल्फाको विषयमा चाहिँ खुब ख्याल गर्नुपर्छ, त्यहाँ पनि डी ब्रोग्ली वेवलेन्थमा आउँछ है, याद गर है। अब एउटा मैले फाइनली तिमीलाई भन्दाखेरि यो इलेक्ट्रोस्ट्याटिक्सको यो पोटेन्शियललाई द एन्ड गर्नुभन्दा अगाडि फेरि एकचोटि मैले यहाँनिर एउटा सम्झाएँ है। यता अगाडि गएँ, अगाडि यहाँनिर एउटा खाली ठाउँ छ, ल यहाँनिर होइन यहाँनिर भनिदिउँ न। ल यहाँनिर त खासै केही चाहिँदैन, मैले यहाँ भनिदिएँ। अब इलेक्ट्रोस्ट्याटिक्समा फाइनल्ली गर्दाखेरि तिमीसँग इलेक्ट्रोस्ट्याटिक्समा दुईटा पार्ट हुन्छ। एउटा तिमीलाई इलेक्ट्रिक, तिमीलाई फोर्स एन्ड फिल्ड भन्ने पार्ट हुन्छ होइन। अनि यतापट्टि चाहिँ तिमीलाई इलेक्ट्रिक, तिमीलाई हेर त पोटेन्शियल, इलेक्ट्रिक पोटेन्शियल एन्ड के हुन्छ भने पोटेन्शियल एनर्जी भन्ने पार्ट हुन्छ, पोटेन्शियल एनर्जी भन्ने पार्ट हुन्छ। अब यो दुईटा पार्टमा एकचोटि समराइज गर्दा मैले यसरी समराइज गरेँ है। के समराइज गरेँ भने सबभन्दा पहिला हेर त यो भनेको के हो त भने दुईटै हाम्रो वेक्टर क्वान्टिटी हो।
तर यो दुईटै के हो त भने स्केलर क्वान्टिटी हो, स्केलर क्वान्टिटी हो। मलाई सोधा त यहाँ पनि छैन। त्यसभए अनि यसमा हेर त हाम्रो इलेक्ट्रिक फोर्स लेख्दाखेरि के लेख्छौं, Q1 Q2 डिवाइडेड बाई 4 पाई एप्सिलॉन नॉट R स्क्वायर भनेर लेख्छौं। अनि इलेक्ट्रिक फिल्ड लेख्दाखेरि के लेख्छौं, इलेक्ट्रिक फिल्ड भनेको फोर्स पर युनिट चार्ज भनेर लेख्छौं। त्यही भएर फिल्ड लेख्दाखेरि हामी के लेख्छौं भने यो फोर्स पर युनिट चार्ज यो Q नॉट, त्यसभएर त यो भनेको Q बाई 4 पाई एप्सिलॉन नॉट R स्क्वायर लेख्छौं है, R स्क्वायर लेख्छौं। तर यसैगरी हेर त हामीले फोर्सको ठाउँमा हामीले इनर्जी लेख्दाखेरि के लेख्छौं, Q नॉट डिवाइडेड बाई 4 पाई एप्सिलॉन नॉट R लेख्छौं। अनि हाम्रो पोटेन्शियल लेख्दाखेरि पोटेन्शियल एनर्जी पर युनिट चार्ज, पोटेन्शियल एनर्जी पर युनिट चार्ज, त्यही भएर हामीले पोटेन्शियल लेख्दाखेरि के लेख्छौं भने V इज इक्वल टू Q बाई 4 पाई एप्सिलॉन नॉट R लेख्छौं। अनि फोर्सको साथै अनि अब यो दुईटालाई रिलेट गर्नु पर्यो भने, यो दुईटालाई रिलेट गर्नु पर्यो भने, यो दुईटालाई रिलेट गर्नु पर्यो भने ग्राभिटी एन्ड ग्राभिटेसनमा नि यसरी नै एकचोटी सबै हालेर पढ्नु। अनि लास्टमा इलेक्ट्रोस्टैटिक्स, ग्राभिटेसन एन्ड ग्राभिटेसन, त्यसको एभ्री टर्महरु चाहिँ तिमीले स्फियरको इन्टेन्सिटी, स्फियरको ग्राभिटी एन्ड ग्राभिटेसनमा के गर्छौ त्यो सबै टर्महरु तिमीले एउटा पेजमा पढ्यौ भने अनि कहिले पनि बिर्सिदैन। हेर त यो दुईटालाई रिलेट गर्नु पर्यो भने हामी के गर्छौं, E इज इक्वल टू माइनस dv बाई dx ले रिलेट गर्छौं। र अनि यो दुईटालाई रिलेट गर्नु पर्यो भने हामी के गर्छौं, यो चाहिँ हामीले पढेनौ है, यो चाहिँ हाम्रो छैन, तर ग्राभिटी एन्ड ग्राभिटेसनमा पढ्नु पर्छ। थाहा छ नि के रिलेसन हो, फोर्स इज इक्वल टू माइनस du बाई dx हो। फेरि यो चाहिँ ग्राभिटी एन्ड ग्राभिटेसनमा पढ्नु पर्छ, इलेक्ट्रोस्टैटिक्समा चाहिँ पढ्नु पर्दैन। जसरी इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको नेगेटिभ अफ इलेक्ट्रिक पोटेन्शियल ग्रेडियन्ट भनिन्छ, इलेक्ट्रिक फोर्स भनेको नेगेटिभ अफ पोटेन्शियल एनर्जी ग्रेडियन्ट हो, नेगेटिभ अफ पोटेन्शियल एनर्जी ग्रेडियन्ट हो हैन। यति दुईटा रिलेसन चाहिँ थाहा पाउनु पर्यो। अब अरु त मैले सबै भनिसकेको छु। अब यसैलाई एक्ज्याक्टली प्यारलल टर्महरु चाहिँ ग्राभिटी एन्ड ग्राभिटेसनको लेख्दै गयो भने जान्दै जान्छु। ल अब यति भए चाहिँ हाम्रो क्वेशन द एन्ड भयो है। अब आज हामीले गरेको आज हामीले गरेको स्लाइड भनेको यति हो, धेरै गरेको छैन। हेर त आज हामीले यहाँबाट सुरु गर्यौं, स्लाइड नम्बर 1 है, यहाँबाट सुरु गर्यौं, हाम्रो थ्योरेटिकल पार्ट सक्यो। अब इलेक्ट्रिक पोटेन्शियल र पोटेन्शियल एनर्जीमा हामीले खाली फर्मुला मात्र पढ्ने हो। यहाँबाट स्लाइड नम्बर 2, यहाँबाट स्लाइड नम्बर 2, अनि अब यहाँबाट अब अहिले खासै केही पढाएको छैन है त। ल स्लाइड 2 बनाएको छ विनिताले। ओके स्लाइड 2 आजसम्म पढेको यति हो है त। फेरि देखाउनु न सर भनेको छ, ल देखाएँ त। ल अब नेक्स्टमा हामीले आज क्वेशन गर्छौं, डोन्ट वरी, फेरि हामी गरौँला। भयो फेरि हरायो क्या। ल हामी फेरि क्वेशन गर्छौं, डोन्ट वरी है। ल अब तिमीलाई इलेक्ट्रोनिक डाइपोल पढाउनु पर्दैन हैन, इलेक्ट्रोनको डाइपोल पढाउनु पर्दैन, म लास्टमा गर्दिन्छु। क्वेशन जस्ट लेखेर राख। हेर त इलेक्ट्रोनिक डाइपोल पढाउनु पर्दैन, यो डाइपोल पहिला पहिला पढाइन्थ्यो, अब अहिले सिलेबसमा छैन, त्यही भएर टाउको धेरै दुखाउनु हुँदैन, भएको चीज पढ्ने हो। तिमीलाई चाहिँ नि इलेक्ट्रोनिक डाइपोल पढाउनु पर्यो भने 2 घण्टा पुरै लाग्छ। ल अब क्वेशन सुरु गरौँ है त। ल क्वेशन सुरु गरौँ। शत्रुघ्न के हो क्वेशन लेख्दै गर है, क्वेशन चाहिँ। ल ओके अब हामी एकदम सजिलो क्वेशनबाट सुरु गर्छौं।
आज हामी क्वेशन्स इलेक्ट्रोस्ट्याटिक्सको धेरै कामहरू क्यापेसिटीको आधा काम सघाउँछौँ ल two charges plus 2q and 8q are placed at 9 centimeter हेर त ओके स्नेहा स्योर टू चार्जेस तिमीलाई एउटा दुईटा चार्ज छ यहाँनिर मैले बुझाउन खोजेको चिज एकचोटि ध्यान दिएर बुझ तिमीले बुझिहाल्छौ एकछिन पछि भनेपछि यो क्वेशन 2 पपुलर छ यहाँनिर तिमीलाई के छ भने 2 + 2e छ यहाँनिर प्लस 8e छ अब मेरो तरिकाले सुन कति छ भने 9 सेन्टिमिटर अपार्ट छ अब तिमीलाई हेर त यस्तो एउटा प्वाइन्ट पत्ता लगाऊ जहाँ नेट इलेक्ट्रिक फिल्ड जेरो हुन्छ नेट इलेक्ट्रिक फिल्ड जेरो हुन्छ भनेको अर्थ इक्वल एन्ड अपोजिट हुनु पर्यो र जहिले पनि कहाँनिर हुन्छ भने हेर त सानो चार्जको नजिक हुन्छ याद गर सानो चार्जको नजिक हुन्छ अब यो दुईटै केसमा प्लस प्लस छ भने बिचमा राख्नु पर्छ किन यो हेर त यो भनेको मैले Q1 भने यसलाई मैले Q2 भने हेर त Q1 ले पनि यसलाई के गर्छ अवे दिन्छ यो E1 अवे दिन्छ Q2 ले पनि अवे दिन्छ या तिमीलाई E2 अवे दिन्छ E2 अवे दिन्छ अथवा तिमीले हेर त वेयर इलेक्ट्रिक फिल्ड इज जेरो भनेको नेट फोर्स जहाँ जेरो हुन्छ त्यहाँ इलेक्ट्रिक फिल्ड जेरो हुन्छ जहाँ नेट फोर्स जेरो हुन्छ त्यहाँ इलेक्ट्रिक फिल्ड जेरो हुन्छ यो E2 ले पनि अवे दिन्छ त्यही भएर यहाँ अहिलेको सिम्पली क्वेशनले भने यति मात्र हेर त तिमीलाई हामीले यहाँ जे गर्यौ नि यो पोइन्ट पी मा यो डिस्टेन्सलाई लेट मी से x भनौं यो डिस्टेन्सलाई x भन्यो भने यो कति हुन्छ भने यो भनेको 9 - x हुन्छ यो डिस्टेन्सलाई x भन्यो भने यो कति हुन्छ भने 9 - x हुन्छ त्यसपछि तिमीले इलेक्ट्रिक फिल्डमा हेर्दा त यो E1 = कति हुनु पर्यो E2 हुनु पर्यो नेट इलेक्ट्रिक फिल्ड जेरो हुनु पर्यो त्यही भएर तिमीलाई यो भनेको 2e/4πε0 x² = 8e/ तिमीले 4πε0 यो भनेको 9 - x² हो 9 - x²। त्यसकारण यसले कतिचोटि काट्यो 4 चोटि काट्यो यो पनि क्यान्सल अब यसको तिमीले स्क्वायर रुट लिदियो 1/x = यो भनेको 2/9 - x भयो त्यसपछि यो भनेको 3x 2x अनि यता आयो भने 3x आयो 3x = 9 आयो सो x = कति आयो 3 सेन्टिमिटर आयो सो योर आन्सर इज 3 सेन्टिमिटर बुझ्यो यो केसमा तर यहाँ अर्को एउटा तिमीले के बुझ्नु पर्यो भने यहाँ यस्तो क्वेशन गर्दाखेरि अब तिमी यहाँनेर एउटा चाहिँ +2q चार्ज छ यहाँनेर माइनस यो भनेको 8q चार्ज छ -8q चार्ज छ भने अब यस्तो केसमा चाहिँ बिचमा राखेर हुँदैन किन बिचमा सम्झ त बिचमा राख्यो भने के हुन्छ यतातिर मैले अघि नै भने जस्तो Q1 भने यसलाई मैले यतातिर Q2 भने तिमीले यसलाई बिचमा राख्यो भने के हुन्छ Q1 यसले त अवे दिन्छ यसले त E1 अवे दिन्छ तर हेर यो त नेगेटिभ चार्ज हो नि Q2 बुझिरहेछौ नि के हो त नेगेटिभ चार्ज हो नेगेटिभ चार्जले त 2 दिन्छ E2 त्यही भएर बिचमा त अपोजिट हुँदैन त्यसकारण बिचमा राख्ने होइन र यो केसमा तिमीले के लेख्नु पर्यो आइदर लेफ्ट राख्नु पर्यो अथवा राइट राख्नु पर्यो तर जहिले पनि राख्दाखेरि के राख्नु पर्यो भने हेर त राइट राख्नु पर्यो के रे सानोको नजिक राख्नु पर्यो त्यही भएर तिम्रो पोइन्ट यो हुन सक्छ तिम्रो यो पोइन्ट ओ पोइन्ट अथवा पी पोइन्ट यो हुन सक्छ सानोको नजिक राख्ने है जहिले राख्दाखेरि पनि त्यही भएर यो प्लस छ यसले के दिन्छ अवे दिन्छ E1 हेर त उता माइनसले के दिन्छ 2r दिन्छ E2 दिन्छ त्यही भएर तिम्रो अबको केसमा चाहिँ के हो भने यो डिस्टेन्स कति हो त यो डिस्टेन्सलाई तिमीले x भन्यो भने अब तिमीले यो क्वेशन सल्भ गर्न अरु के गर्नु पर्दैन यति डिस्टेन्सलाई तिमीले 9 + x गरे पुग्छ सेम प्रोसेस है त त्यसकारण जहिले पनि दुईटा प्लस प्लस छ माइनस माइनस छ भने बुझ है दुईटा प्लस प्लस छ माइनस माइनस छ भने बिचमा राख्ने अनि हैन एउटा प्लस एउटा माइनस छ भने आइदर लेफ्टमा राख्ने अथवा राइटमा राख्ने तर कहाँनेर राख्ने भन्दा जहिले पनि सानोको नजिक राख्ने यति कुरा चाहिँ बुझ्नु पर्यो कहाँनेर राख्ने भनेको सानोको नजिक राख्ने है कुरा बुझ्यौ नि विपन्नाले के सोध्या वेदनाले सर बिचमा राख्यो भने के हुन्छ बिचमा राख्यो त मैले भनिसकेँ त दुईटै इलेक्ट्रिक फिल्डको डाइरेक्सन सेम हुन्छ इभन इलेक्ट्रिक फोर्सको डाइरेक्सन पनि सेम हुन्छ त्यही भएर बिचमा राख्ने होइन आइदर लेफ्टमा राख्ने अथवा राइटमा राख्ने तर कहाँ राख्ने भने सानोको नजिक राख्ने ल यति जान्नु है मैले भन्नुपर्ने यसमा यति हो ल अब क्वेशन फटाफट गरौँ ल
infinite number of same charge are placed at a emitter. What is the electric field at x is equal to 0? What is the electric field at x is equal to 0? What is the electric field at x is equal to 0? What is the electric field at x is equal to 0? है गएर यो क्वेशन यसो पढ त यहाँ के बनाएको छ हेर त फोर्सको केसमा पनि सेम हो फोर्सको केसमा पनि सेम हो है फोर्सको केसमा पनि सेम हो ल गर त कति आउँछ ल हेर त अब 17 अंकको क्वेशनमा म अहिले ब्रेकमा आउँछु है ब्रेकमा आउँछु अहिले यो कन्टिन्यू गरौँ हेर त उले यहाँनिर के सोध्यो भने हेर त तिमीलाई इन्फाइनाइट नम्बर अफ चार्ज छ इन्फाइनाइट नम्बर अफ चार्ज छ यस्तो क्वेशन एक दुईटा यसो डिल गर्न जान्नुपर्छ है त तिमीसँग हेर त यहाँ तिमीलाई x इज इक्वल टु 0 रे x इज इक्वल टु 0 अब उले भन्छ यहाँनिर पनि q चार्ज छ यहाँनिर पनि q चार्ज छ यहाँनिर पनि q चार्ज छ यस्तो हुँदैछ यो डिस्टेन्स कति छ 1 मिटर छ यो डिस्टेन्स कति छ यहाँदेखि यहाँसम्म 1 मिटर छ यहाँदेखि यहाँसम्म 2 मिटर छ यहाँदेखि यहाँसम्म कति छ 4 मिटर छ यहाँदेखि यहाँसम्म कति छ 4 मिटर छ यस्तो हुँदै गइरहेछ है यहाँदेखि यहाँसम्म तिमीलाई 4 मिटर 2 मिटर छ यहाँदेखि यहाँसम्म 4 मिटर छ अब क्वेशनले भन्छ नेट इलेक्ट्रिक फिल्ड कति अब सजिलो के छ तिमीलाई हेर त यहाँनिर यो पनि पोजिटिभ यो पनि पोजिटिभ यो पनि पोजिटिभ त्यही भएर भए जति के हुन्छ भने यहाँ एड हुन्छ भए जति के हुन्छ एड हुन्छ केही हुँदैन भए जति एड हुन्छ कुरा बुझ अरु केही हुँदैन एड हुन्छ किन सेम डाइरेक्सन त्यही भएर तिमीले नेट इलेक्ट्रिक फिल्ड लेख्दाखेरि के गर्ने त E1 plus E2 plus E3 डट डट गर्ने नेट इलेक्ट्रिक फिल्ड लिँदा बुझ्छौ मेरो कुरा अब हेर त के भयो त 1/4 पाई एप्सिलन नट अनि q पनि कमन पछि डिस्टेन्समा त भेरिएसन त्यसले 1/1 को स्क्वायर 1/2 को स्क्वायर 1/4 को स्क्वायर 1/8 को स्क्वायर डट डट भनेपछि के गर्नु पर्यो त यो त तिमीलाई ज्योमेट्रिक सिरिज आयो इन्फाइनाइट सिरिजको सम गर्दिनु पर्यो भनेपछि q/4 पाई एप्सिलन नट हेर त यो भने कति त 1/1 को स्क्वायर 1/2 को स्क्वायर मैले रिअरेन्ज गरे है यसलाई 1/2 को पावर 4 1/8 को स्क्वायर भनेको 2 को पावर 6 हैन त यस्तो हुँदै गयो अब तिमीलाई ज्योमेट्रिक सिरिजको सम थाहा छ इन्फाइनाइट सिरिजको a डिवाइडेड बाइ 1 माइनस r हो r भनेको कमन रेशियो भनिन्छ r भनेको पछिल्लो टर्म माइनस अघिल्लो टर्म अब हामीलाई r को भ्यालु कति छ यहाँ थाहा छ तिमीहरुलाई पछिल्लो टर्म माइनस अघिल्लो टर्म हेर त 1/2 स्क्वायर छ 1/4 छ हेर त यहाँ योमा यो डिवाइड गर अथवा योमा यो डिवाइड गर अथवा योमा यो डिवाइड गर पछिल्लो डिवाइडेड बाइ अघिल्लो टर्म मेरो कुरा बुझ है पछिल्लो डिवाइडेड बाइ अघिल्लो टर्म यति कुरा चाहिँ एउटा थाहा पाइ राख्नुपर्छ गाह्रो चीज होइन त्यसपछि q/4 पाई एप्सिलन नट अनि फर्स्ट टर्म भनेको त a नै भइहाल्यो 1 नै भइहाल्यो 1/1 स्क्वायर भने लेख माइनस 1 कति भन्दा 2 को स्क्वायर भनेको 1/4 हो 1/4 हो त्यसपछि यो भनेको माथिका कति आयो त हेर त यो भनेको q डिवाइडेड बाइ 4 पाई एप्सिलन नट अनि त्यसपछि माथि त 4 नै आयो यो 4 डिवाइडेड बाइ कति आयो त 4 - 1 भनेको 3 आयो सो हेर त 4 4 क्यान्सल
त्यसपछि क्यू बाई कति आयो त 3 पाई एप्सिलन नट आयो सो क्यू बाई 3 पाई एप्सिलन नट डी एन्सर एकदम सजिलो क्वेसन छ यस्ता क्वेसन तिमीले क्यापेसिटी पनि देख्छौ टाइम आएपछि म भनिहाल्छु यस्ता क्वेसन फिजिक्समा थुप्रै ठाउँमा देखिन्छ तर तिमीले ज्योमेट्रिक सिरिज र अर्थमेटिक सिरिजको चाहिँ नि यसो सम निकाल्न चाहिँ जानिराख्नुपर्छ बुझ्यौ सजिलो एकदम छ गाह्रो केही पनि छैन एनी क्वेसन यसमा छैन है ल एकदम सजिलो छ है कमन रेशियो 2 कहाँ छ कमन रेशियो भनेको जहिले पनि पछिल्लो टर्म माइनस अघिल्लो टर्म डिभाइड गर कमन रेशियो भनेको जहिले पनि पछिल्लो टर्म फेरि एकचोटि देखेँ है यो कमन रेशियोमा किन मान्छेलाई कन्फ्युज हुन्छ थाहा भएन मलाई हेर त कमन रेशियो भनेको हेर त यो भनेको मैले नेपालीमै लेखेँ ल पछिल्लो डिवाइडेड बाई अघिल्लो टर्म हो पछिल्लो डिवाइडेड बाई अघिल्लो टर्म हो मैले हेर त साउन्ड पढाउँदाखेरि पनि यस्तै क्वेसन गरेको थिएँ अर्थमेटिक सिरिजको कमन डिफरेन्स भनेको जहिले पनि पछिल्लो माइनस अघिल्लो हुन्थ्यो त्यसकारण पछिल्लो भनेको कति त 1/2 स्क्वायर डिवाइडेड बाई 1/1 स्क्वायर त्यो भनेको 1/2 स्क्वायर आएन त्यही भएर त यहाँ पनि यो 2 कै फर्ममा लेखेँ यहाँ पनि 2 कै फर्ममा लेखेँ यहाँ पनि 2 को फर्ममै लेखेँ है ल नेक्स्ट क्वेसन जाउँ ल भन त इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अन द सर्फेस अफ चार्ज कंडक्टर इज इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी को डाइरेक्सन सर्फेस अफ चार्ज कंडक्टरमा के हुन्छ रे इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी को डाइरेक्सन सर्फेस अफ चार्ज कंडक्टरमा के हुन्छ रे भन त ओके गट द 7 आन्सर फर डिस्प्ले भयो ल यो त सजिलो क्वेसन ल ओके हेर त जहिले पनि यति हो इलेक्ट्रिक लाइन्स अफ फोर्स जहिले पनि इन्टर्स अर लिफ्ट चार्ज सर्फेस नर्मल्ली इलेक्ट्रिक लाइन्स अफ फोर्स इन्टर अर लिफ्ट चार्ज सर्फेस नर्मल्ली यति सम्झे पुग्यो अरु के गर्नु पर्दैन है त ल नेक्स्ट क्वेसनमा 2 point charges are placed at some distance apart if the electric field at location is q then the location of minus 3q is ल गर कति हुन्छ यो सिरियसली गर है सजिलो क्वेसन छ तर थोरै कन्सेप्ट छ सजिलो क्वेसन छ दुईटा चार्जमा हेर त ओके ओके खोइ त अलिअलिको मात्र आन्सर आयो त ल ल है त अब मै गर्दै एकदम सजिलो क्वेसन तिमीलाई एकछिन यसो सोच्नलाई मैले टाइम दिएको थिएँ लगाएर त धेरैले जानिसक्यो होला हामीले इलेक्ट्रिक फिल्ड पढेको सम्झ है क्वेसन सरी कुरा गरे यहाँ गएर उसले भन्छ तिमीसँग के छ भने दुईटा पोइन्ट चार्ज छ एउटा
Q छ -3 as placed at the some distance apart. The electric field at the location Q is भनेको अर्थ हेर त यहाँनेर तिमीसँग यहाँनेर Q छ यहाँनेर -3Q छ मान यो डिस्टेन्स R छ अब लोकेसन एट Q भने के हो त यो भनेको -3Q जस्ता तस्तै छ यहाँनेर इलेक्ट्रिक फिल्ड कति भन्ने क्वेशन छ अब यसको लागि त Q चार्ज के छ भन्ने त मतलबै छैन त्यही भएर यो डिस्टेन्स R हो भने यो इलेक्ट्रिक फिल्ड भने कति त 3Q डिवाइडेड बाइ 4 पाई एप्सिलन नट R स्क्वायर हो यो इक्वेसन 1 यसको नाम E हो रे अब सेकेन्डमा के भन्छ उले देन द लोकेसन एट -3Q अब तिमीलाई हेर त यहाँनेर तिमीले Q चार्ज राख्नु पर्यो अब यो R डिस्टेन्समा यो पोइन्टमा कति हुन्छ भनेर उले सोधेको यहाँ -3Q सँग मलाई के मतलब छ मलाई छैन नि त्यसै यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कति रहेछ हेर त यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको तिमीलाई यो केसमा मैले यसलाई E डैश भने यो भनेको Q बाइ कति त 4 पाई एप्सिलन नट कति त R स्क्वायर एम आई राइट 4 पाई एप्सिलन नट R स्क्वायर तर माथिको टर्मसँग म्याच गर्दा त 3Q बाइ 4 पाई एप्सिलन नट R स्क्वायर डट अनि कति हुन्छ 1/3 लेख्नु पर्यो तलमाथि 3 सो E by 3 हुन्छ सो योर आन्सर इज E by 3 है कन्फ्युज नहो आन्सर इज E by 3 अब धेरैले डी आन्सर लेखायो भने त ठिकै छ है तर सी मा कन्फ्युज भएर चाहिँ मलाई अलिकति दिक्क लाग्यो यो क्वेशनमा किन मलाई दिक्क लाग्यो भने एउटा एकदमै कमन सेन्स भन्ने छु है यो क्वेशनको वी आर डिलिङ अबाउट द भेक्टर क्वान्टिटी है यो क्वेशनमा त्यस्तो धेरै सोच्नु पर्दैन थियो भेक्टरको जहिले पनि म्याग्निट्युड लेख्दाखेरि हामीले हेरेर त मोडुलस लेख्छौं र म्याग्निट्युड जहिले पनि पोजिटिभ हुन्छ नेगेटिभ कहिले पनि हुँदैन मैले त्यत्रो भने है तिमीले आजसम्म फोर्स क्याल्कुलेट गर्यो आन्सरमा कति आयो 10 न्यूटन आयो होला 15 न्यूटन आयो होला हैन र आन्सरमा 10 न्यूटन 15 न्यूटन यस्तो आन्सर आयो होला नि त तर आजसम्म मेकानिक्स देखि मोडर्न फिजिक्स सँग क्याल्कुलेट गर्दा -10 न्यूटन कहिले लेखेका छौ छैन भेरी रङ कन्सेप्ट तर तिमीले एनर्जी र पोटेन्शियलमा के हुन्छ एनर्जी तिमीलाई प्लस 100 जुल एनर्जी पनि हुन्छ हाम्रो जहिले पनि नेगेटिभ हैन यति कमन सजिलो थियो यसमा है त अरु केही पनि थिएन है ल फेरि एकचोटी भन्दियौ ल म भन्दै है त फेरि एकचोटी ल हेर यहाँ तिमीलाई क्वेशनले के सोधेको छ दुईटा चार्ज सोधेको छ यहाँनेर इलेक्ट्रिक फिल्ड कति हुन्छ भन्ने कुरा यहाँ के चार्जसँग मतलबै लाग्दैन यो त फोर्स हो तिमीले यहाँनेर हेर त तिमीले बढी अमाउन्टको चार्ज राख्यो भने बढी फोर्स एक्सपिरियन्स गर्छ कम अमाउन्टको चार्ज राख्यो भने कम फोर्स एक्सपिरियन्स गर्छ त्यही भएर यहाँ कति हुन्छ भन्दा यति हुन्छ अब यहाँ त नेगेटिभ राख्नै परेन मैले अस्ति बनाएको थिएँ भेक्टर क्वान्टिटीमा नेगेटिभ पोजिटिभ भनेको अलवेज काउन्ट्स इन द डाइरेक्सन हामीले यसमा डाइरेक्सनमा काउन्ट गर्छौं अब नेगेटिभ भएकोले यहाँनेर 2 आवर्स हुन्छ इलेक्ट्रिक फिल्डको डाइरेक्सन 2 आवर्स हुन्छ यो मैले डाइरेक्सन लेख्नु पर्यो भने नेगेटिभ भन्नाले के फरक पर्यो त भन्दा 2 आवर्स हुन्छ इलेक्ट्रिक फिल्डको डाइरेक्सन यदि पोजिटिभ भइदिए भए के हुन्थ्यो अबै हुन्थ्यो पोजिटिभ भइदिए भए अबै हुन्थ्यो तर यहाँ म्याग्निट्युडमा त तिमीले प्लसै राख्ने हो भनेपछि अब सिमिलरली हेर त तिमीलाई यो Q ले दिने यो लोकेसनमा निकाल्नु पर्यो Q ले दिने यो लोकेसनमा तर Q त पोजिटिभ छ नि Q पोजिटिभ भएकोले यो लोकेसनमा Q ले दिने त अबै हुन्छ यो E डैश को डाइरेक्सन त अबै हुन्छ Q ले दिने है अबै भयो भने तिमीले हेर त यहाँ सिम्पली यसलाई तिमीलाई यहाँनेर के चार्ज छ भन्ने मतलबै छैन यहाँनेर के चार्ज छ भन्ने कुराले के डिटरमाइन गर्छ भने दुईटाको बीचको फोर्सको टर्मलाई डिटरमाइन गर्छ तर इलेक्ट्रिक फिल्ड भने त सोर्सको प्रपर्टिज हो हिजो त्यत्रो भने त्यही भएर यति आउने भयो यति आउने भनेको यति मात्र आउने भयो बुझ्यौ मेरो कुरा अब बुझ्यौ है ल Q1 Q2 त फोर्समा हुन्छ हो बाबु कति सिकाउनु फोर्समा हुन्छ बोथ पोजिटिभ भइदिए भए पनि आन्सर सेम हुन्थ्यो केही फरक पर्दैन थियो आन्सरमा अनि हामीलाई E भनेको त यति लेख्नु पर्दैन यहाँ E लेख्नलाई त 3 चाहियो नि त त्यसकारण यहाँ 3 लेख्यो भने यो टर्मलाई पो इलेक्ट्रिक फिल्ड E भन्ने त त्यही भएर मैले यता 3 ले डिवाइड गर्देको है बुझ्यौ नि 1/3 किन बुझेनौ 1/3 किन भनेको यहाँ 3 आको टर्मलाई E भने हैन त यहाँ 3 आएको टर्मलाई E भन्ने हैन त्यसकारण त E हो भ्यालु E लेख्नलाई त तलमाथि 3 ले डिवाइड गरेर यसलाई E भन्नु पर्दैन
यस ल बोथ पोजिटिभ हुन्छ केही फरक पर्दैन है त ल नेक्स्टमा जाउँ अब एक दुईटा यो भनेको क्वेसन गरेर नलेज बढ्ने हो ल यो क्वेसन गर त अब हुँदैन बोथ नेगेटिभ पोजिटिभ चार्ज हुँदा नेगेटिभ त हुँदैन कुनै हालतमा हुँदैन मोडुलको क्वेसनमा दिएको छ भने मोडुलको क्वेसनमा त्यो रङ हो हुँदैन इलेक्ट्रिक फिल्ड कसरी नेगेटिभ हुन्छ नट पोसिबल इलेक्ट्रिक फिल्ड भनेको डाइरेक्सन सोध्या भए चाहिँ यहाँ अवे टुवार्ड सोध्या भए बेग्लै कुरा हुन्थ्यो होइन यहाँ इलेक्ट्रिक फिल्ड भनेको कहिले पनि नेगेटिभ हुँदैन यहाँ हेर इलेक्ट्रिक फिल्ड भनेको कहिले पनि नेगेटिभ हुँदैन इलेक्ट्रिक फिल्डको म्याग्निट्युडमा तिमीले नेगेटिभ राख्ने नै होइन नेगेटिभ छ भने टुवार्ड्स राख्ने पोजिटिभ छ भने अवे गर्ने त्यसकारण के गर्छ भने नेगेटिभ र पोजिटिभले डाइरेक्सनलाई डिटरमाइन गर्छ म्याग्निट्युडलाई कहिले पनि डिटरमाइन गर्दैन त्यही भएर यदि मोडुलमा नेगेटिभ आन्सर दिएको छ भने कम्प्लिटली रङ आन्सर भयो है त्यो कुरा बुझ कम्प्लिटली रङ दिपेशले मलाई सोधा रहेछ फेरि एकचोटि मोडुलको क्वेसन हेर तर कम्प्लिटली रङ आन्सर यदि तिमीले भनेको हो भने मैले चाहिँ हेरेको छैन है फेरि ल यो गर त अब गर ल यो क्वेसन अलिकति स्पेसल टाइपको क्वेसन छ है धेरै झुकिने क्वेसन छ सो लेट मी ट्राई टु डु इट लिएर त अलि झुकिने टाइपको क्वेसन छ यो क्वेसनले के भन्छ ध्यान दिएर बुझ है म गरिदिन्छु ल अब चाहिँ अलिक फटाफट गरौँ ल फटाफट गरौँ हेर्दा हेर्दै यो टाइम सकिसक्छ दुईटा चार्ज स्पेयर छ रेडियस R1 R4 छ जोइन बाई वायर द रेसियो अफ इलेक्ट्रिक फिल्ड भनेको छ तिमीले दुईटा चार्ज स्पेयर्सलाई जोड्यौ सबभन्दा पहिला तिमीले के गर्नु पर्यो भने दुईटा चार्ज स्पेयरलाई तिमीले जोड्यौ भने के हुन्छ भने चार्ज ट्रान्सफर हुन्छ चार्ज भनेको जहिले पनि हायर पोटेन्शियलबाट लोअर पोटेन्शियलमा ट्रान्सफर हुन्छ मेरो कुरा राम्रोसँग एकछिन बुझ है क्वेसन त्यहाँ केही पनि नलेख चार्ज भनेको जहिले पनि हायर पोटेन्शियलबाट लोअर पोटेन्शियलमा हुन्छ र कुन बेलासम्म पोटेन्शियल चेन्ज कुन बेलासम्म ट्रान्सफर हुन्छ भने जबसम्म दुईटैको सेम कमन पोटेन्शियल हुँदैन सेम कमन पोटेन्शियल हुँदैन जबसम्म दुईटैको सेम पोटेन्शियल हुँदैन अब हाम्रो फर्स्ट केसमा के हुन्छ दुईटा त स्पेयर छ दुईटा स्पेयरको इलेक्ट्रिक फिल्ड के छ र त यो भनेको इलेक्ट्रिक फिल्ड भनेको हामीलाई Q बाई E1 4 पाई एप्सिलॉन नट R1 स्क्वायर अनि E2 भनेको तिमीलाई Q बाई 4 पाई एप्सिलॉन नट R2 स्क्वायर तर ध्यान दिएर हेर त टु स्पेयर अफ रेडियस R1 ठीक छ है मैले यो R1 के लेख्ने आर चार्ज्ड एन्ड जोइन बाई हामीले चार्ज सेम बनाएको छैन सो लेट मी राइट यहाँनिर Q1 यहाँनिर Q2 अब दुईटा स्पेयरलाई तिमीले जोडिसकेपछि के हुन्छ भने चार्ज ट्रान्सफर हुन्छ चार्ज ट्रान्सफर भएर कुन बेलासम्म ट्रान्सफर हुन्छ भने जबसम्म तिमीहरूको बीचमा एउटा कमन पोटेन्शियल हुँदैन बुझेनौ भने म यसरी लेख्छु ध्यान दिएर बुझ तिमीसँग एउटा पानी ट्याङ्की छ यस्तो खाले पानी ट्याङ्की छ यहाँ यस्तो एउटा भद्दा खाले पानी ट्याङ्की छ अब यहाँ पानी के हुन्छ यति हाइटसम्म छ पानी कुरा बुझ यहाँनिर पानी यति हाइटसम्म छ पानीको हाइट भनेको पोटेन्शियल यसको पोटेन्शियल हाई छ अब तिमीले यदि यहाँबाट तिमीलाई एउटा पाइपले जोड्दियौ के गर्दियौ यहाँबाट तिमीले यसरी पाइपले जोड्दियौ भने हेर त यहाँबाट पानी यता ट्रान्सफर हुन्छ पानी यता ट्रान्सफर हुन्छ कुन बेलासम्म ट्रान्सफर हुन्छ भने जब दुवैको बीचमा सेम हाइट हुँदैन जबैको दुवैको बीचमा कमन पोटेन्शियल हुँदैन त्यो बेलासम्म ट्रान्सफर हुन्छ तर कमन पोटेन्शियल भएर पनि दुवैमा बराबर पानी हुन्छ भन्दा हुँदैन किन यसको भाँडोको तरिकै यस्तो छ यसमा धेरै पानी हुन्छ यसमा कम हुन्छ अथवा हामीले यसलाई क्यापासिटेन्सको टर्ममा लेख्दा यो C1 यसलाई C2 भन्यो भने C1 इज ग्रेटर देन C2 त्यही भएर C1 इज ग्रेटर देन C2 त्यही भएर Q1 इज ग्रेटर देन कति त Q2 सेम हाइट हुँदाखेरि पनि जसको क्यापासिटेन्स हाई हुन्छ त्यसमा बढी चार्ज हुन्छ जसको क्यापासिटेन्स कम हुन्छ त्यसमा कम चार्ज हुन्छ
त्यही भएर अब हामीलाई यहाँनिर लेख्दाखेरि के चाहियो त, पहिला त रेसियो निकालौँ। हेर त, देयरफोर हामीलाई के चाहियो भने यो दुईटाले E1/E2 को रेसियो हामीलाई के चाहियो भने हेर त, Q1/Q2 अनि इन्भर्स रिलेसन R2 को स्क्वायर डिवाइडेड बाई R1 को स्क्वायर चाहियो हो, R2 को स्क्वायर डिवाइडेड बाई R1 चाहियो। अब हाम्रो हेर त दुवैको के दिएको छ हेर त, यो भनेको क्यापासिटेन्स तिमीले पढाएको छौ, क्यापासिटेन्स त तिमीले पढाएको छ नि हैन, नपढाए भए पनि सम्झ। हेर त क्यापासिटेन्स भनेको के हो त, C इज इक्वल टु स्पेरिकलको 4πε0 कति हो त, R हो 4πε0 R1 हो, अर्को को C इज इक्वल टु कति त 4πε0 के हो त R2 हो 4πε0 R2 हो। अनि तिमीलाई हेर त हाम्रो Q इज इक्वल टु कति हो त CV हो नि, Q इज इक्वल टु CV हो, Q इज इक्वल टु CV हो भने चाहिँ हाम्रो यो पोटेन्शियल त के हो त कमन हो, यो त दुवैको लागि सेम हो, अलिकति कम्प्लेक्स छ यो पोटेन्शियल कमन हो भने चाहिँ Q इज डाइरेक्टली प्रोपोर्शनल टु C। त्यसकारण तिमीलाई के आयो त भने हेर त यो दुईटा Q इज डाइरेक्टली प्रोपोर्शनल टु C, देयरफोर मैले यता लेखेँ Q1/Q2 को रेशियो भनेको हामीलाई चाहिने भनेको R1/R2 को रेशियोसँग इक्वल आयो यो रिलेसनले। त्यही भएर तिमीलाई हेर त यहाँनिर Q1/Q2 को रेशियो भनेको R1/R2 को रेशियोसँग इक्वल आयो, त्यही भएर यो भनेको R2 स्क्वायर डिवाइडेड बाई R1 स्क्वायर, यो क्यान्सिल यो क्यान्सिल यो क्यान्सिल यो क्यान्सिल, त्यस भए तिमीलाई R2 कति आयो R1 आयो। त्यसकारण यसको आन्सर तिमीले एक्सपेक्ट गरे भन्दा अलिकति फरक आन्सर आउँछ। अब यदि बुझेनौ भने म फेरि एकचोटी बुझाइदिन्छु, हेर ध्यान देऊ। हेर त बुझेनौ भने म एकचोटी फेरि बुझाइदिन्छु। अब अहिले क्वेशन सर्ट नलेखिहाल है दिपेश। द अल्फा पार्टिकल अफ एनर्जी इट इज स्क्याटर थ्रु 80 डिग्री इन द फिक्स युरेनियम, द डिस्टेन्स अफ क्लोजेस्ट एप्रोच। मैले यो क्वेशन बुझिसकेँ, अहिले तिमी टाइप गरेर राख र मलाई भन है अहिले एकछिनमा। सर यो क्वेशन भनिदिनु भन ल दिपेश। अहिले तिमीलाई मैले फेरि धेरै माथि जान्छ हराउँछ यो क्वेशन है। मैले अघि नै एउटा मेकानिक्सको क्वेशन चाहिँ टिपेर राखेँ, यो धेरै माथि जान्छ हराउँछ। मैले अहिले भनेपछि मलाई भन्नु है त, दिपेशको क्वेशन छ ल, मैले यहाँ लेखेँ। फेरि एकचोटि म बुझाइदिन्छु, यो क्वेशन सुन है। सबभन्दा पहिला यो क्वेशनमा तिमीले के बुझ्नु पर्यो भने हेर त, टु चार्ज स्फियर बनाएको छ, दुईटा चार्ज स्फियर यति छ अनि जोइन बाई वायर बनाएको छ। अब सेल्फ अन्डरस्टुड टर्म के हो त भने यो टु चार्ज स्फियर है, यसमा चाहिँ अलिकति कम्प्लेक्स छ यो क्वेशन। कहाँ गयो, सेल्फ अन्डरस्टुड टर्म चाहिँ के हो भने यो चार्ज स्फियर दुईटा के हुनुपर्छ भन्दा यो चार्ज स्पेस चाहिँ आइडेन्टिकल हुनुपर्छ, आइडेन्टिकल हुनुपर्छ यो चार्ज स्पेस है दुईटामा। यो चार्ज स्पेस दुईटा आइडेन्टिकल हुनुपर्छ, पर्दैन सरी नट आइडेन्टिकल, जरुरत छैन, आइडेन्टिकल छैन, क्यापेसिटेन्स चेन्ज हुन्छ हैन। यो C1 यो C2 यसरी लेखौं। अब तिमीलाई Q इज इक्वल टु CV, त्यही भएर हेर त तिमीलाई Q इज डाइरेक्टली प्रोपोर्शनल टु कति हुन्छ, रेडियसको रेशियोसँग इक्वल हुन्छ। ग्रेटर रेडियस मतलब ग्रेटर स्फियर बढी चार्ज अड्छ, स्मलर रेडियस मतलब स्मलर स्फियर कम चार्ज अड्छ। अब हाम्रो U1 र E2 को रेशियो त यति आयो, U1 र E2 को रेशियो यति आयो। अब जब दुईटा तिमीलाई एउटा स्फियरलाई एउटा वायरले जोड्छौ, वायरले जोड्ने बित्तिकै के हुन्छ भने हामीले यो क्यापासिटरमा त धेरैचोटि गर्छौं। चार्ज भनेको जहिले पनि हायर पोटेन्शियलबाट लोअर पोटेन्शियलमा हुन्छ, यो एक्जाम्पल जहिले पनि सम्झिने। हेर त मैले यहाँनिर लेखेको छु, पानी भनेको जहिले पनि बढी हाइटबाट कम हाइटमा फ्लो हुन्छ, पानी भनेको हायर पोटेन्शियलबाट लोअर पोटेन्शियलमा फ्लो हुन्छ। तर त्यसरी फ्लो भइसकेपछि नि दुईटामा कुन बेलासम्म फ्लो हुन्छ भने जबसम्म एउटा कमन पोटेन्शियल मेन्टेन हुँदैन, अथवा शेयरिङ गर्ने बित्तिकै कन्स्ट्यान्ट भनेको पोटेन्शियल हो, शेयरिङ गर्ने बित्तिकै कन्स्ट्यान्ट पोटेन्शियल हो। तर शेयरिङ गरिसकेपछि नि सेम एमाउन्ट अफ पानी हुनुपर्छ भन्ने जरुरी छैन। जसको क्यापासिटेन्स हाई त्यहाँ बढी पानी हुन्छ, जसको क्यापासिटेन्स कम त्यहाँ कम पानी हुन्छ। त्यही भएर हेर त क्यापासिटीको एउटा फर्मुला सम्झिनु पर्यो अथवा कमन सेन्स लगाए नि हुन्छ। Q1 Q2 भनेको जहिले पनि R1 R2 को रेशियोसँग इक्वल हुन्छ। Q1 Q2 भनेको कस्तो, Q1 Q2 भनेको यो R1/R2 को रेशियोसँग इक्वल हुन्छ हैन। त्यही भएर तिमीले Q1 Q2 लाई यतिले रिप्लेस गर्यो भने यति आउँछ। अब धेरै विद्यार्थीले यो बिगार्ने क्वेशन के हो त, यो क्वेशन भने उले Q दुईटा बराबर गरिदिन्छ अनि यसको रेशियो भनेको R2/R1 स्क्वायर को रेशियो डी आन्सर निकाल्दिन्छ। धेरै विद्यार्थीले गर्ने भनेको यसमा डी आन्सर हो है, धेरै विद्यार्थीले डी आन्सर हो, तर डी हैन आन्सर बी हो है त। ल ल इज मैले इन्भर्सली प्रोपोर्शनल टु R2 को स्क्वायर लेखेको छु, डोन्ट वरी।
अब कसरी गर्ने भन्ने त फर्मुला कसरी गर्ने भन्ने त्यो इट डिपेन्ड्स अन क्वेसन। त्यही भएर मैले विद्यार्थीलाई बारम्बार भन्छु नि, तिमी थ्योरी पढेर मात्र तिमी मास्टर हुँदैनौ, तिमीले जति धेरै क्वेसन गर्यो त्यति नै तिमीलाई एक्सपर्टाइज बनाउँदै जाने हो। अब कुन फर्मुला कुन युज गर्ने भन्ने त कसरी थाहा पाउने? अब यो त क्वेसनको प्रकृति हेरेर थाहा हुन्छ, क्वेसनको नेचर हेरेर थाहा हुन्छ। त्यही भएर मैले यसलाई निलोले चिन्नु लाग्छु छु। साह्रै विशेष क्वेसनलाई हेरेर त अरू सबै कालोले लेखाएको छु। त्यही भएर मैले तिमीहरूलाई, तिमीले यसो निलो लेखा मैले देख्यो भने चाहिँ सोच यसमा चाहिँ विशेष केही छ है सरले भने क्वेसनमा भनेर लेख। ल कहाँ गयो? ल अब नेक्स्टमा हेर त, यहाँ गयो है। अब मैले नेक्स्टमा, अब यो त सिम्पल मैले भन्नै पर्दैन होला। हेर त, तिमीलाई इक्वल चार्जेस आर प्लेस एट द बर्डर्स अफ द इक्विलैटरल ट्रायंगल अफ साइड, यति यो मैले गरिन है, यो मैले चिन्ह मात्र ल्याउँछु। सेम फोर्समा जस्तो सम्झ, यसमा के आउँछ? √3 आउँछ है, √3 आउँछ। थाहा छ नि, अस्ति फोर्समा पनि हामीले कुलम्ब्स लमा पनि यो कुरा गरिसकेका छौँ है। यसमा √3 आउँछ है, यसमा √3 आउँछ है, अस्ति कुलम्ब्स लमा गरिसकेका छौँ। सिम्पली भेक्टरको एडिसन आफै गर, नसोध मलाई है, फेरि सबै सोधेर टाइम वेस्ट नगर। Three charges are placed at the borders of triangle A. The magnitude of electric field intensity at the centroid of the triangle. Centroid of triangle मा magnetic field कति हुन्छ? Centroid मा आफै निकाल है यति। यो मैले आन्सर पनि भनिन। यो centroid भनेको यो centroid, यो centroid, यो centroid, यो centroid मा कति हुन्छ भनेर निकाल्नलाई तिमीलाई खाली के चाहियो भने यो डिस्टेन्स मात्र चाहिन्छ। मैले यति आइडिया मात्र दिएँ। हेर त, यो डिस्टेन्स मात्र चाहिन्छ। यो डिस्टेन्स हुने कति त? यति डिस्टेन्सलाई तिमीले कति भन्छौ? a/2 भन्छौ। यति डिस्टेन्सलाई सेन्ट्रोइडको डिस्टेन्स, किनभने यो त ट्रायंगल हो। अनि यो 30 डिग्री हो कि हैन? यो 30 डिग्री हो भनेपछि अब तिमीलाई यो डिस्टेन्स निकाल्नलाई मैले यसलाई के भनी AO भन्ने डिस्टेन्स निकाल्न चाहियो। यति त जहाँ पनि आउँछ होला, धेरैचोटि गरिसकेका छ। यो भनेको AO भनेको के हो त? यो 30 डिग्री भने AO भनेको तिमीलाई a/2 cos 30 डिग्री हो। a/2 cos 30 गरेपछि तिमीलाई डिस्टेन्स आयो। डिस्टेन्स आउने बित्तिकै अब सबैको गरिदेऊ, निकाल्देऊ, डाइरेक्सन चेक गर, आन्सर आइहाल्छ है त। सो यो भनेको आन्सर आइहाल्छ, चेक गर, आइहाल्छ है। यति गर्न चाहिँ सिक्नु पर्यो है त। ल अब नेक्स्टमा गएँ म। यस, हेर त, प्यारलर सबै क्यापेसिटीको प्लेटको बीचमा प्यारलर हुन्छ, इक्वल डिस्टेन्समा हुन्छ। प्यारलर मात्र होइन, अझ लेख्ने हो त प्यारलर एन्ड इक्वल डिस्टेन्स हो। प्यारलर एन्ड इक्वल डिस्टेन्स हो है, प्यारलर मात्र होइन, प्यारलर एन्ड इक्वल डिस्टेन्स हो। ल अब नेक्स्टमा है त, द इलेक्ट्रिक फिल्ड ड्यू टु सलिड कन्डक्टर। यो एउटा चाहिँ मैले हिजो याद गर भनेको थिएँ है। यो स्पियरको त तिमीहरूलाई हेर त, यस हेर त, यो हिजो मैले भनिसकेको थिएँ। यो एउटा क्वेसनमा चाहिँ यति याद गर्नु भनेर है। मलाई ब्याक स्लाइड हेराइदिनुहोस् न भन्छन्। ओके, म देखाइदिन्छु पक्का। ल र त यो ब्याक स्लाइड यति हो है, अनि यो ट्रायंगल वाला स्लाइड यति हो। यो आफैले गर्ने, यसले नलेज बढाउँछ। यो जाँचमा सोध्छ भन्ने होइन नि, फेरि होइन, यसले चाहिँ तिमीलाई नलेज बढाउँछ है। यति चाहिँ गर्नु पर्यो। अब यो त मैले हिजो भनिसकेँ। हेर त, भित्र के हुन्छ भने तिमीलाई भित्र चाहिँ ग्राभिटी एन्ड ग्राभिटेसनमा जस्तै, यो बिर्स्यो भने पनि ग्राभिटी एन्ड ग्राभिटेसन सम्झिने। भित्र चाहिँ के हुन्छ भने हेर त, यो भनेको यो रिजनमा ई इज डाइरेक्टली प्रोपोर्सनल के हुन्छ? आर हुन्छ। हेर त, फर्मुला पनि छ यहाँ, ई इज डाइरेक्टली प्रोपोर्सनल टु आर। अब अरू सबै हुन्छ, त्यसकारण फर्मुला घोक्नु पर्दैन, क्वेसन आउँदैन। तर कम्तीमा तिमीलाई एउटा चाहिँ हेर त, सलिड स्पियर नन कन्डक्टिङ स्पियर भनेर भयो भने हेर त, म देखाइदिउँला मनिष। अनि नन कन्डक्टिङ स्पियर भयो भने यति आउँछ भन्ने कुरा जानिराख्नु है त। ल यो हिजो भनिसकेको कुरा। अब नेक्स्टमा ल, यो एउटा क्वेसन मजाको कन्सेप्चुअल क्वेसन छ। यसमा चाहिँ मैले निलो लगाउन बिर्सेछु। गर त, सोचेर आन्सर देऊ त। नेमको मोडुल पनि छ कि जस्तो लागिरहेको छ यो क्वेसन, मैले हेरेँ बिर्सेँ। ब्रेक दिने बेला भयो, कति ब्रेक भयो त हेरौँ। ल ओके, ब्रेक। ल यो क्वेसन पनि हेर, ब्रेक गर। यसपछि क्वेसन आउने बित्तिकै मैले एउटा सोधेको क्वेसनको आन्सर भनिदिन्छु दुईटा, अनि त्यसपछि है त। ल ब्रेक लिनेले लिऊ, म चाहिँ छिटै आउँछु है। त्यहाँ दुईटा क्वेसनको आन्सर मैले भनिदिनु पर्छ, त्यही भएर।
ओके 5 मिनट भन्दा बढी भयो सो वी आर ब्याक ल स्टार्ट गरौँ है क्वेशन के आएछ ओके ल अब फटाफट गरौँ ल क्वेशन चाहिँ म फटाफट सक्छु A positively charged ball hang the slick state. We put the positive charge Q naught at the point of measure F by Q naught. Then it can be predicted that the electric field भनेको छ. So question ले के भनेको छ हेर त तिमीसँग एउटा चार्ज बल छ कुरा बुझ एउटा चार्ज बल छ यो चार्ज बलमा चार्ज यस्तो छ यो चार्ज बलले दिने यो पोइन्टमा इलेक्ट्रिक फिल्ड हेर त यो पोइन्टमा इलेक्ट्रिक फिल्ड कति छ भन्दा F by Q naught छ. We put the positive test charge and measure पोजिटिभ टेस्ट चार्ज राख्नु भन्दा अगाडि सरी अहिलेसम्म पोजिटिभ टेस्ट चार्ज राखेको छैन इलेक्ट्रिक फिल्ड कति छ E छ अहिले इलेक्ट्रिक फिल्ड E छ तर इट क्यान बी प्रिडिक्टेड दैट द इलेक्ट्रिक फिल्ड यो भनेको बिफोर प्लेसिङ है टेस्ट चार्ज यो भनेको बिफोर प्लेसिङ टेस्ट चार्ज राखिसकेका छैन अब तिमीले के गर भने नेक्स्टमा हेर त टेस्ट चार्ज राख अर्को केसमा यहाँनेर तिमीले के राख टेस्ट चार्ज राख्दाखेरि तिमीलाई हेर त यहाँनेर तिमीले एउटा टेस्ट चार्ज Q naught राख्यो भने अब हेर त पोजिटिभ टेस्ट चार्ज एट ए पोइन्ट एन्ड यो मेजर गर्दाखेरि अब इलेक्ट्रिक फिल्ड E dash को भ्यालु कति आयो भने फोर्स पर युनिट चार्ज Q naught आयो तर यहाँनेर हुन्छ के भन्दा तिमीले यहाँनेर पोजिटिभ टेस्ट चार्ज राखिसकेपछि के हुन्छ भने यो दुईटाको बीचमा इलेक्ट्रोस्ट्याटिक रिपल्सन हुन्छ रिपल्सन भएर यो के हुन्छ भने फार अवे गएर बस्छ मतलब अब यो डिस्टेन्स के हुन्छ बढ्छ यदि यो डिस्टेन्स r हो भने यो डिस्टेन्स r डैश भनेको के हुन्छ ग्रेटर देन r हुन्छ एज ए रिजल्ट तिमीलाई के हुन्छ इलेक्ट्रिक फिल्ड घट्छ के हुन्छ एज ए रिजल्ट तिमीलाई हेर त यो भनेको डिस्टेन्स बढ्यो नि त इलेक्ट्रिक फिल्ड डिस्टेन्स बढ्यो भने इलेक्ट्रिक फिल्ड के हुन्छ डिक्रिजेज हुन्छ इलेक्ट्रिक फिल्ड डिक्रिजेज हुन्छ हेर त डिक्रिजेज हुन्छ भने अर्थ के रहेछ त भने पहिला त इलेक्ट्रिक फिल्ड धेरै रहेछ सो देयरफोर द इलेक्ट्रिक फिल्ड मस्ट बी ग्रेटर देन F by के हो त Q naught ल हेर यति लजिक लगाउनु पर्छ यो क्वेशनमा F by Q naught है आन्सर इज 8 फेरि एकचोटी ध्यान दिऊ है अब यो क्वेशनमा हेर त फेरि एकचोटी मैले भने यो क्वेशनको सल्भ गर्नलाई हुन त हामीले जुन टेस्ट चार्ज भनेर पढ्यौ नि हुन त टेस्ट चार्जको 1 इलेक्ट्रिक फिल्ड हुन नपर्ने तर यो क्वेशन भनेको इट्स अ भेरी स्पेशल काइन्ड अफ क्वेशन्स यो क्वेशनमा यो बाहेक अरु तरिकाले आन्सर मिल्दैन त्यही भएर हेर त फेरि एकचोटी बुझाएँ तिमीसँग एउटा चार्ज छ यहाँनेर पहिला इनिशियली इलेक्ट्रिक फिल्ड कति छ E छ इनिशियली इलेक्ट्रिक फिल्ड छ r डिस्टेन्स छ तर अब तिमीले यहाँनेर एउटा अर्को चार्ज राख्ने बित्तिकै के हुन्छ भने यो चार्जको बीचमा रिपल्सन हुन्छ र रिपल्सन भएर यो के हुन्छ भने यो फार हो गुड दिन्छु म हेर त यो रिपल्सन भएर के जान्छ अवे जान्छ रिपल्सन भएर अवे गएपछि डिस्टेन्स बढ्यो भने यो जुन पछि मेजर गरेको इलेक्ट्रिक फिल्ड छ यो इलेक्ट्रिक फिल्ड घट्छ अथवा E dash को भ्यालु चाहिँ E भन्दा थोरै हुन्छ त्यही भएर E भनेको F by Q naught भन्दा बढी हुन्छ सो योर आन्सर इज दिस है त यो आन्सर इज दिस यो मेगा फिजिक्समा पनि छ यो पनि यसमा छ है त सर टेस्ट चार्जको कुनै इफेक्ट हुँदैन हैन यस डेफिनेटली हुँदैन थ्योरेटिकली त आइडेन्टिकल टेस्ट नै पर्ने तर यो क्वेशनमा कुनै उपाय छैन त्यही भएर क्वेशन गर्नुपर्छ भने हो है अमृतले के भन्छ सर ट्रु भ्यालु त नपाइने रहेछ फिल्डको यस ट्रु भ्यालु पाइदैन त्यही भएर हिजो हामीले टेस्ट चार्जलाई त्यस्तो धेरैसँग एक्सप्लेन गर्यौं नि त 100% ट्रु भ्यालु पाउनको लागि चाहिँ के हुनुपर्छ त भने टेस्ट चार्ज मैले हिजो भनेको थिएँ आफ्नो टेस्ट चार्जको इलेक्ट्रिक फिल्ड 0 हुनुपर्छ अनि टेस्ट चार्जको कुनै पनि एक्जिस्टेन्सले इलेक्ट्रिक फिल्डमा चेन्ज आउनु भएन टेस्ट चार्जको कुनै पनि एक्जिस्टेन्सले इलेक्ट्रिक फिल्डमा आउनु भएन त्यही भएर त प्र्याक्टिकली हामीले के भन्छौं त हेर त हामी के रियलमा साच्चै यो हामीले फोर्स पर युनिट चार्ज गरेर इलेक्ट्रिक फिल्ड मेजर गर्न सक्छौं भन्दा प्र्याक्टिकली साच्चै चाहिँ मेजर गर्न सक्दैन कुरा बुझ्यौ नि है ल अब म नेक्स्टमा गएँ है यो क्वेशन खुब याद गर ल यो दुईटा अलिकति यसो मैले धेरै मेहनत गरेर छानेको क्वेशन हो यो अब यति चाहिँ जान्नु पर्छ जस्तो लागेर यो क्वेशन एउटा चाहिँ विशेष याद गर ल अब मैले नेक्स्ट क्वेशनमा गएँ हेर त द इलेक्ट्रिक फिल्ड इन द रिजन ओके फेरि एकचोटी खुसीले सोध्यौ ल हेर त यहाँ
ल इलेक्ट्रिक फिल्ड इन द रिजन ल नेक्स्टमा इलेक्ट्रिक फिल्ड इन द रिजन है यो एउटा सकिहालौं भिडियो चाहिँ अफ गर है भिडियो चाहिँ अफ गर ल अब हेर त मैले हिजो तिमीलाई के भनेको थिएँ हेर त हाम्रो E इज इक्वल टु हामी के लेख्छौं फेरि एक्चुअली मैले यसलाई तिमीलाई dv by dx हामी के को केसमा लेख्छौं भेरिएबल को केसमा हो बसको हिजो मैले एक्जाम्पल दिन लाग्थे क्वेशनमा छ भनेर दिइन अब तिमीलाई भेरिएबल हैन यदि तिमीसँग युनिफर्म छ लाइक क्यापेसिटीको प्लेट छ भने हामी E by v by d लेख्छौं मैले यो पनि हिजो भने अब यहाँ एक्ज्याक्टली सेम हेर त इलेक्ट्रिक फिल्ड इन द रिजन यदि पोटेन्शियल डिफरेन्स बिट्विन यति भनेर सोधेको छ अब तिमीलाई इलेक्ट्रिक फिल्ड गिभन छ तिमीले पोटेन्शियल निकाल सो तिम्रो dv इज इक्वल टु कति हो त आफैले गर ल यो मैले छोड्दै यो dx गर यो भनेको इन्टिग्रेसन गर इन्टिग्रेसन गर्दाखेरि कति गर 10 देखि सरी यो v निकाल यो dv भइहाल्यो एकैचोटी इन्टिग्रेसन गरेपछि v निकाल यो v निकालेपछि 10 देखि कति सम्म गर 20 सम्म गर सक्छौ हैन यति गर्न यति गरेपछि जे आउँछ जस्ट राइट द आन्सर है मैले छोड्दिन ल अरु पनि काम हाम्रो गर्नु छ सक्छौ नि यति यहाँ के गर्नु पर्दैन माइनस बाहिर लिदेऊ 10 देखि dx लेख गेट द आन्सर यु विल ह्याभ द आन्सर है त यति त इन्टिग्रेसन गर्न सक्छौ नि गर्न सक्छौ है यति त इन्टिग्रेसन गर न यति इन्टिग्रेसन गरेर आएन भने मलाई भन है भोलि अलिअलि मैले छोड्दै त्यो भने क्युरियोसिटी पनि हुन्छ रमाइलो पनि हुन्छ के आन्सर आउँदो रहेछ भन्ने कुरा हैन त्यो मैले छोड्दै है त यो चाहिँ भेरिएबल टाइपको क्वेशन हाम्रो यस्तो आउँछ अब मेकानिक्समा तिमीले भेरिएबल भेलोसिटीमा गरिसक्यौ भेरिएबल एक्सिलरेसनमा गरिसक्यौ अब यो थुप्रै ठाउँमा यस्तो क्वेशन्सहरु गरिसकेका हुन्छ है हेर त सबै ठाउँमा क्वेशन थुप्रै गर्दिसकेका हुन्छ त्यही भएर यही आफै गर है त यो कुरा मैले छोड्दै ल नेक्स्टमा two conducting sphere are charged to same surface charge density the ratio of electric field हुनेछ मैले हिजो लेखेको थिएँ हेर त यो स्फियर को सरफेसमा हेर त यो इलेक्ट्रिक फिल्ड कति हुन्छ भन्दा गर्दै गर्छु यही क्वेशन त होला हैन दिपेशले भने ल यो एउटा क्वेशन 1 मिनेट हेर अनि त्यसपछि म जति टाइम भ्याउँछ तिमीहरुको म क्वेशन गर्दिन्छु र त दिपेशले एउटा क्वेशन सोधेको थियो क्वेशन के सोधेको थियो भने द बुलेट लसेस हाफ अफ इट्स भेलोसिटी आफ्टर पेनिट्रेटिङ 3 cm भनेपछि तिमीसँग के छ भने एउटा मेटलको वुड रहेछ यो ब्लक रहेछ यो ब्लकमा तिमीलाई यहाँबाट मैले बुलेट फायर गरे यो बुलेट मैले फायर गर्दाखेरि यहाँ भित्र यो बुलेट छिर्यो बुलेट छिर्दाखेरि उले के गर्छ भने भेलोसिटी हाफ लस गर्यो मतलब यहाँनेर भेलोसिटी छ भने यो भनेको यहाँनेर गएर उले भेलोसिटी हाफ लस गर्यो v/2 गर्यो अनि उले यति डिस्टेन्स कति ट्राभल गर्यो भने 3 सेन्टिमिटर डिस्टेन्स ट्राभल गर्यो उले 3 सेन्टिमिटर डिस्टेन्स ट्राभल गर्यो हैन अब हामीलाई थाहा छ वर्क एनर्जी थ्योरम अनुसार चाहिँ तिमीलाई वर्क डन भनेको के हो त चेन्ज इन काइनेटिक एनर्जी हो त्यसपछि हाम्रो वर्क भनेको के हो त सपोज यसमा यहाँनेर सपोज अब एउटा रिटार्डिङ फोर्स भनौं न ल यहाँनेर एउटा बुलेटलाई लाग्ने रिटार्डिङ फोर्स F लागेको छ भने हाम्रो F इन्टु डिस्टेन्स भनेको 3 सेन्टिमिटर यो भनेको इनिशियली हाफ mv² थियो अनि माइनस हाफ m अब चाहिँ के छ v/2 को स्क्वायर आयो किन यसले त काइनेटिक एनर्जी यसरी लस गर्यो अब यसरी लस गर्दाखेरि 3/4 यो भनेको हाफ mv² नै आयो अनि यो भनेको 4 माइनस यो भनेको 3/4 इन्टु कति आयो त हाफ mv² आयो राइट यसलाई मैले इक्वेसन नम्बर 1 भने अब फेरि हाम्रो के हुन्छ बुलेट फर्दर जानु पर्यो हेर त यहाँनेर बुलेट के जानु पर्यो बुलेट फर्दर जानु पर्यो फर्दर गएर बुलेटले यहाँनेर भेलोसिटी v = कति हुनु पर्यो 0 हुनु पर्यो किनभने पेनिट्रेट हाउ मच कति पेनिट्रेट गर्छ रे भेलोसिटी 0 हुनलाई भनेपछि अब यो क्वेशनमा तिमीले फेरि के लेख्नु पर्यो रिटार्डिङ फोर्स त त्यही हो F इन्टु x = यो भनेको हाफ mv² कति त हाफ mv/2 को होल स्क्वायर बाइ माइनस अब त 0 हुनु पर्यो हेर त यो पोजिसन के को लागि लेखी
यो ए बाट बी मा गयो, बी बाट सी मा गयो, बुझिरहेछौ। मान्छे यो ए को लागि लेखेँ, यो पोइन्ट बी को लागि लेखेँ, यो बी को लागि लेखेँ, अब यो कतिको लागि सी को लागि लेखेँ। सक्यो मैले लेख्न। अब लेख्यो भने यति के आउँछ, एफएक्स इज इक्वल टु यो केसमा कति आउँछ हेर त फेरि, यो भनेको 1/4, यो भनेको कति आउँछ, एम हाफ एम बी स्क्वायर आउँछ होइन। मैले यो काट्न सजिलो गरी यसरी लेखेँ, 1/4 को फर्ममा आउँछ। यसलाई मैले इक्वेसन नम्बर 2 भने। भन त कसले सोध्या हो, दिपेशले सोध्या हो, मिल्यो आन्सर यो? मिल्यो है। ल अब केही क्वेसन छ भने आजको स्लाइड सो गरिदिनु न सर प्लिज, लाइन कट भयो। अनि विजय वान सिएम, ओहो धेरैले आन्सर लेखिसकेको छ। सर प्लिज आजको स्लाइड सो गर्नु, आजको स्लाइड सो गर्नु, स्पिड ठिक छ सर होइन। सर क्यापेसिटर कति क्लासमा, क्यापेसिटर भोलि 2 क्लासमा सघाउने म प्रयत्न गर्छु है त। इलेक्ट्रिसिटीको च्याप्टर सकिएको छ हाम्रो। ओके, इलेक्ट्रिसिटी हिस्ट्रेसिसको बारेमा एउटा क्वेसन बाँकी रह्यो। ल हिस्ट्रेसिसको बारेमा क्वेसन बाँकी रह्यो, हिस्ट्रेसिसको बारेमा बाँकी रह्यो। बुलेट लुज हाफ अफ इट्स भेलोसिटी भयो। इलेक्ट्रिक पोटेन्शियल प्रोड्युस एट द बोथ साइड पोजिसन इज जेरो, प्लिज एक्सप्लेन सर। ल यति बाँकी रह्यो अब है त। अब हाम्रो क्यापेसिटर डेफिनेटली सुरु हुन्छ है। अब हिस्ट्रेसिसको बारेमा म 1 मिनट भनिदिन्छु अनि सक्यो है। धेरै क्वेसन नलेख सर प्लिज। आजको थर्मोडाइनामिक्स पनि बाँकी छ भने के गरे, यो कसले पढाएको तिमीलाई? बाँकी बाँकी राखेर कसले पढाउँछ त यस्तो हो। ल हिस्ट्रेसिसको बारेमा म 1 मिनटमा अलिकति छोटो भन्दै है, छोटो। ल अनि त्यसपछि स्लाइड सो गरिदिउँ ल। 1 मिनटको एकछिन सो गरेर त्यो हिस्ट्रेस हिजोदेखि भनाइ छन् है। अब मैले एकचोटि म थोरो भनिदिन्छु है त। ल यहाँबाट म छोटो भन्दै, यो मलाई चाहिएन है, यो धेरैले आउँछ यो। फेरि एकचोटि मैले बिगिनिङ होइन, एकैचोटि लास्टमा गएँ। ल हेर अब तिमीलाई स्ट्रेसिसको बारेमा भने कुनै चिजलाई तिमीले एक्सटर्नल म्याग्नेटिक फिल्ड राख्ने बित्तिकै त्यो म्याग्नेट चाहिँ के हुन्छ भने, त्यो म्याग्नेट चाहिँ म्याग्नेटाइज हुन सुरु गर्छ, अथवा त्यो म्याग्नेटमा चाहिँ के हुन्छ भने बी डेभलप हुन सुरु गर्छ। त्यो म्याग्नेट चाहिँ म्याग्नेटाइज हुन सुरु गर्छ, त्यो म्याग्नेटमा चाहिँ के हुन्छ भने बी डेभलप हुन सुरु गर्छ है। अब त्यो बी भर्सेस एच को कर्वलाई चाहिँ हामी के भन्छौँ, हिस्ट्रेसिस भनेर। बी भर्सेस एच को कर्वलाई चाहिँ र हामी के भन्छौँ, हिस्ट्रेसिस लुप भनेर भन्छौँ। अब तिमीले अब जनरली हेर त, अब तिमीले यता बी भर्सेस एच यसरी प्लट गरे नि हुन्छ, तर अब जनरली त्यो प्लट गर्ने तरिका चाहिँ मैले यसरी सजिलो छ। हेर त, यतातिर तिमीले
saturation देखाउँछ जुन बेला एच 0 हुन्छ अब त्यसपछि रिभर्स डाइरेक्सनमा म्याग्नेटाइज गर्यो भने तिमी यहाँनिर आइपुग्छ यो पोइन्टलाई हामी कोरोसिभिटी भनेर भन्छौँ फेरि तिमीले अब कम्प्लिटली यसरी बनिसकेको म्याग्नेटिक मलिक्युल्सलाई तिमीले यसरी रिभर्स डाइरेक्सनमा बनाउनको लागि तिमीले फर्दर म्याग्नेटिक फिल्ड एप्लाई गर्नुपर्छ अनि यो पनि स्याचुरेसनको पोइन्टमा आइपुग्छ फेरि यो यस्तो हुन्छ फेरि यो यस्तो हुन्छ मैले एकदम सर्टमा भने है तिमीलाई अब यो पोइन्टलाई चाहिँ हामी के भन्छौँ भने कोरोसिभिटी भन्ने पोइन्ट भन्छौँ कोरोसिभिटी भनेको पोइन्ट के हो त भने हेर त तिमीले बी 0 हुँदा कम्प्लिटली हेर त यो यसलाई चाहिँ कम्प्लिटली यो चिजलाई चाहिँ यो फर्ममा ल्याउनको लागि डिम्याग्नेटाइज गर्नको लागि कम्प्लिटली बी 0 भनेको कम्प्लिटली के गर्न पर्यो डिम्याग्नेटाइज गर्नको लागि जी म्याग्नेटाइज गर्नको लागि तिमीले के हुन्छ यो चाहिँ तिमीले के हुन्छ भने रिभर्स डाइरेक्सनमा चाहिँ एप्लाई गर्न पर्छ रिभर्स डाइरेक्सनमा एप्लाई गर्यो भने यो पोइन्टको नाम चाहिँ कोरोसिभिटी हो यो पोइन्टको नाम चाहिँ कोरोसिभिटी हो र त्यसपछि तिमीले हेर त अब उल्टो डाइरेक्सनमा यसरी स्याचुरेसन गर्नको लागि चाहिँ रिभर्स डाइरेक्सनमा तिमीले स्याचुरेसन गर्नको लागि चाहिँ तिमीले फर्दर अगाडि बढ्नुपर्छ र फर्दर अगाडि गऱ्यो भने यो रिभर्स डाइरेक्सनमा चाहिँ के हुन्छ स्याचुरेसन हुन्छ अनि सेम फेरि यहाँनिर डिटेक्टिभिटीको पोइन्ट आउँछ यहाँनिर चाहिँ फेरि स्याचुरेसन आउँछ र यो लुपलाई चाहिँ हामी के भन्छौँ भने वी कल द हिस्टेसिस लुप भनेर भन्छौँ र यो हिस्टेसिस लुपले के गर्छ भने हेर त एक साइकलमा यसले कति म्याग्नेटिक एनर्जी लस गर्छ भन्ने कुरा हुन्छ जस्तो हाम्रो ट्रान्सफर्मर कोरमा हामीले के गर्छौँ हेर त आइरन कोर हुन्छ प्राइमरी कोइल हुन्छ सेकेन्डरी कोइल हुन्छ वान कम्प्लिट साइकलमा एकचोटि म्याग्नेटाइज डिम्याग्नेटाइज हुन्छ र म्याग्नेटाइज डिम्याग्नेटाइज हुँदाखेरि चाहिँ हेर त यो लुपले चाहिँ के देखाउँछ भने लस अफ इनर्जीलाई देखाउँछ जति लुपको एरिया भयो त्यति नै लस अफ इनर्जी बढी हुन्छ हामीसँग पर्मानेन्ट म्याग्नेट छ भने चाहिँ हेर त यो लुपको एरिया एकदमै ठुलो हुन्छ हैन हामीसँग यदि पर्मानेन्ट म्याग्नेट हैन जस्तो अथवा चाहिँ हामीले ट्रान्सफर्मरमा युज गर्ने चाहिँ तिमीलाई हेर त स्टिल छ भने त्यो बेलामा चाहिँ के हुन्छ भने हिस्टेसिस लुपको एरिया चाहिँ एकदमै कम हुन्छ है अब यसको नलेजमा तिमीले केही पढ्न सक्छौ भने पढ यदि होइन सकिएन सरले बताएको मिलेन भने चाहिँ तिमीले हेर त यदि मिलेन भने चाहिँ तिमीलाई मतलब पढ्न सकेनौ भने चाहिँ कुनै दिन बेलुका म फेरि भनिदिन्छु है त यहाँनिर दिपेशले फेरि एट द सेन्टर अफ रिङ इट इज म्याक्सिमम एट द डिस्टेन्स अन द एक्सिस अफ चार्ज अफ रिङ यो अहिले मैले भनिनँ है त ल अब एकचोटि म क्वेसन तिमीलाई अब अघि नै मैले लेखेको त मेटिसकेँ हैन ल अब अरू बिदा हुन सक्छौ कसैलाई चाहियो भने है त म एकचोटि शो गरिदिन्छु स्लाइड हैन मैले लेखेको त मेटिसकेँ अघि नको यो ल म एकचोटि स्लाइड शो गरिदिन्छु सुधीरले भने रहेछ कहाँदेखि पढाएको आज भने यहाँदेखि पढाएको ल यहाँदेखि पढाएको ल गर त यहाँदेखि पढाएको हैरान बनाउने भयो त ल आजलाई चाहिँ बिदा हुन सक्छौ है योभन्दा बढी मैले भनिनँ आज सफ्ट आइरनमा चाहिँ तिमीलाई कोरोसिभिटीको पोइन्ट चाहिँ एकदमै नजिक हुन्छ ल छिटो लिऊ है छिटो लिऊ आज कता अलमल भयो यो लिऊ अब यसो गरौँ अब यो बीचमा चाहिँ हैन मेकानिक्स यता इलेक्ट्रोम्याग्नेटिज्म सोध्नु भन्दा अन्तिममा आधा घण्टा बरु बढी राखेर सबको क्वेशन एकैचोटि सल्भ गरिदिनु ठिक लाग्यो मलाई हैन ल लिऊ सबको क्वेशन अन्तिममा सल्भ गर्नु ठिक लाग्यो मलाई किनभने यो अब यता हतार हुन्छ प्याटर्नै मिल्दैन नभए अब स्ट्रेसिस एउटा पढाएको छैन भने डिटेलमा पढाइदिउँला
स्ट्रेसेस पढाएको छैन भने पिक्चरमा पढाइदिनु ल है लिइरहेको छ भन्ने पनि ल अब भोलिबाट हाम्रो क्यापेसिटर सिकेर हामी क्यापेसिटर भोलि सकाउने प्रयत्न गर्छौँ है त अन्त हाम्रो यो 6 वटा क्लास भयो भोलि 8 वटा क्लास छ है त ल ल यति हो हामीले गरेको है ल यति हो हामीले गरेको अब यसो गर के गर तिमीले मेरो कुरा बुझ है अब भोलि हामी पहिला क्यापेसिटर सकाउँ यसरी बीचबीचमा हल्मलिँदो हुँदो रहेछ आज मैले ट्राई गरेको मेकानिक्स पनि हल्मलियो होइन अनि हिस्टोसिस पनि हल्मलियो अब क्यापेसिटर 3टा क्लासमा सकिन्छ अनि बाँकी 1 घण्टा चाहिँ तिमीहरूको होल क्वेसन इन्टरटेन ल है त ल ल अहिले चाहिँ मैले यति गरेँ ल अब योभन्दा बढी गरिनँ अब सुदीप केही उपाय छैन तिम्रो न्युमेरिकल छुट्यो भने तिमीले अब यही क्वेसनहरू ट्राई गर यदि बुझेनौ भने मलाई सोध आज मैले यति नै स्टप सेयरिङ गरेँ है त ल सी यू बाई बाई टुमारो टेक केयर है त